साथीहरु हामीले आफ्नो स्मार्टफोन नियमित रूपमा प्रयोग गर्छौं र नियमित रूपमा स्मार्टफोन प्रयोग गरिरहँदाखेरि हामीले आफ्नो स्मार्टफोनमा धेरै कन्ट्याक्टहरुलाई सेभ गरेर राख्ने गर्दछौं। तर साथीहरु कहिलेकाहीँ सडनली हाम्रो मोबाइलमा रहेका सम्पूर्ण कन्टेन्टहरुलाई कुनै व्यक्तिले सम्पूर्ण कन्ट्याक्ट जुनमा हामीले फोन गर्ने गर्दछौं, कल गर्ने गर्दछौं, एसएमएस पठाउने गर्दछौं, एकदमै महत्त्वपूर्ण कन्ट्याक्टहरु कुनै व्यक्तिले डिलिट गर्दियो अथवा सडनली तपाईबाट डिलिट भयो वा कुनै केसमा तपाईको मोबाइल हरायो भने त्यस्तो अवस्थामा ती कन्ट्याक्टहरुलाई हामीले फेरिबाट नयाँ मोबाइलमा अथवा फेरिबाट हामीले ती सम्पूर्ण कन्ट्याक्टहरुलाई कसरी लिन सकिन्छ, सम्पूर्ण कन्ट्याक्टहरुलाई आफ्नो मोबाइलमा फेरिबाट रिगेन कसरी गर्न सकिन्छ त्यो चिन्ता हामीलाई सताइरहेको हुन्छ। आज मैले तपाईलाई यो भिडियो अन्तर्गत रहेर जानकारी दिनेवाला छु कि कसरी हामीले कुनै पनि डिलिट भएका कन्टेन्टहरुलाई फेरिबाट हाम्रो मोबाइलको कन्ट्याक्ट बक्समा सम्पूर्ण कन्ट्याक्टहरुलाई कसरी ल्याउन सकिन्छ यो सम्पूर्ण जानकारी दिन गइरहेको छु। यदि तपाईले यसबारे जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला। साथीहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसनलाई अन गरिदिनु होला, जसले गर्दाखेरि आगामी समयमा आउने यस्तै खालका भिडियोहरु मिस हुने छैनन्। नमस्कार, म कृष्ण घिमिरे युट्युब च्यानलमा तपाईलाई स्वागत गर्न चाहन्छु। ल साथीहरु, टपिक सुरु गरौँ। साथीहरु, अगाडि बढ्न पहिले सधैं चाहिँ एउटा लाइक गरेर अगाडि बढौं। प्लिज साथीहरु, 200 लाइकको टार्गेट छ, एउटा लाइक गरेर पूरा गरिदिनु होला। अब साथीहरु, यो सबै कुरा सिक्नको लागि हामी आफ्नो मोबाइलतर्फ लाग्नुपर्ने हुन्छ र मोबाइलमा मैले एउटा केही पनि नभएको, कुनै पनि कन्ट्याक्ट नभएको मोबाइलमा पहिलेबाट सेभ भएको कन्ट्याक्टहरुलाई ल्याएर म देखाउन गइरहेको छु। ल हेर्न सक्नुहुन्छ साथीहरु, यसमा मैले एउटा मोबाइल ल्याएको छु। यसमा हेर्न सक्नुहुन्छ कुनै पनि कन्ट्याक्ट रहेका छैनन्। यहाँ हेर्न सक्नुहुन्छ केही पनि कन्ट्याक्ट यसमा देखिएको छैन। अब हामीले यसमा सम्पूर्ण कन्ट्याक्टहरु फेरिबाट ल्याउने प्रयास गर्नेछौं। त्यसको लागि साथीहरु, सबभन्दा पहिले त तपाईले यसमा वाइफाईलाई अन गर्नु होला। अब साथीहरु, वाइफाई हाम्रो अन भएको छ। साथीहरु, अब के गर्नुपर्ने हुन्छ, जस्ट हामीले सेटिङमा जानुपर्ने हुन्छ। सेटिङमा जानु होला। सेटिङमा गइसकेपछि अलिकति डाउनमा आउनु होला साथीहरु। यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरु, एकाउन्ट्स भन्ने अप्सन छ, एकाउन्ट्समा टच गरिदिनु होला। यहाँ गएर एड एकाउन्ट गरिदिनु होला। एड एकाउन्ट गरेर हामीले गुगल एकाउन्ट राख्नुपर्ने हुन्छ। अब गुगल एकाउन्ट राखेपछि जस्ट यसमा इमेल आइडी र फोन भनेको छ, इमेल आइडी हाम्रो राखिदिनु पर्ने हुन्छ। अब साथीहरु, इमेल आइडी राखेर नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरेपछि इन्टर पासवर्ड भनेको छ। अब साथीहरु, आइडी र पासवर्ड राखेपछि हामीले नेक्स्ट गरिदिनु पर्ने हुन्छ। एउटा 6 डिजिट कोड आएको हुन्छ साथीहरु, त्यो कोड हामीले यहाँ राख्नुपर्ने हुन्छ। यही मोबाइलमा मेरो नम्बर रहेको हुनाले नेक्स्ट भइसकेको छ। अब सिधै आई एग्री गरिदिनु होला। अब हेर्न सक्नुहुन्छ यहाँ अर्को पेज खुलेको छ, जस्ट यसमा नेक्स्ट गरिदिनु होला। अब हाम्रो गुगल एकाउन्ट एड भइसकेको छ। अब यहाँ गएर हेर्न पनि सक्छौं साथीहरु, गुगलमा यहाँ हेर्न सक्छौं माथिपट्टि हाम्रो गुगल एकाउन्ट एड भइसकेको छ। अब साथीहरु, हामीले आफ्ना सम्पूर्ण जति पनि कन्ट्याक्टहरु छन् त्यो ल्याउन पर्ने छ। त्यही भएर साथीहरु, एकपटक कन्ट्याक्टमा गएर हेरौं। यहाँ हेर्न सक्छ साथीहरु, सम्पूर्ण कन्ट्याक्ट आइसकेका छन्। कुनै पनि केही काम गर्नु परेन, डाइरेक्ट तपाईले सम्पूर्ण कन्ट्याक्टहरुलाई यस्तो तरिकाबाट आफ्नो मोबाइलमा ल्याउन सक्नुहुन्छ। एउटा पनि कन्ट्याक्ट थिएन, अहिले सम्पूर्ण कन्ट्याक्ट आइसकेका छन्। त्यही भएर साथीहरु, यदि तपाईले मोबाइल चलाउनुहुन्छ भने आफ्नो मोबाइलमा कुनै न कुनै जीमेल आइडी सेट गरेर राख्नु होला। त्यो जीमेल आइडीलाई हराएको मोबाइलमा वा हराइसकेपछि वा नयाँ मोबाइल किन्दा बित्तिकै त्यो आइडी तपाईले राख्दा बित्तिकै सम्पूर्ण कन्ट्याक्ट जति पनि थिए पहिले त्यो सम्पूर्ण आइसकेका हुन्छन्। केही एकादा बाँकी रहेका छन् भने तपाईले के गर्नु होला भने त्यस्तो अवस्थामा सेटिङमा गएर फेरिबाट हामीले त्यो गुगल एकाउन्टमा जानुपर्ने हुन्छ। एकाउन्टमा गएर अनि गुगलमा गएर यतापट्टि सिन्क्रोनाइजेसन नाउ भनेको छ, यो सिङ्क एरर देखाइरहेको छ। यसलाई सकेसम्म फुल्ली सिन्क्रोनाइजेसन गराउनु होला। यहाँ हेर्न सक्नुहुन्छ कन्ट्याक्ट भन्ने यहाँ छ, यहाँ कन्ट्याक्ट। अब यहाँबाट सिन्क्रोनाइज गरिदिनु होला। यदि केही कमी रहेको रहेछ भने त्यस्तो अवस्थामा फेरिबाट सम्पूर्ण कन्ट्याक्टहरु त्यहाँ आइहाल्छन् रिटर्न भएर। त्यही भएर साथीहरु, यस्तो तरिकाबाट हामीले सजिलैसँग यदि हाम्रो मोबाइल हरायो अथवा कुनै पनि केसले हाम्रो सम्पूर्ण कन्ट्याक्ट डिलिट भयो भने त्यस्तो अवस्थामा सम्पूर्ण
ल हेर्न सक्नुहुन्छ साथीहरु, यस्तो तरिकाबाट सजिलै हामीले आफ्नो मोबाइलमा यदि पहिलेबाट जीमेल आईडी सेट गरेर राखेका थियौं भने कुनै पनि व्यक्तिले अथवा हाम्रो मोबाइल हरायो भने कुनै पनि केसमा हामीले ती सम्पूर्ण कन्ट्याक्टहरु जुन पहिले हामीले आईडीमा सेभ गरेर राखेका थियौं, सिन्क्रोनाइजेसन गरेर राखेका थियौं, सम्पूर्ण कन्ट्याक्टहरुलाई सजिलैसँग फेरिबाट ल्याउन सकिन्छ। आशा गर्छु साथीहरु यो भिडियो हेरेर तपाईले पनि सम्पूर्ण कन्ट्याक्टहरुलाई कसरी हामीले आफ्नो मोबाइलमा ल्याउन सकिन्छ भन्ने कुरा सिक्नु भएको छ। यदि सिक्नु भएको छ भने प्लिज साथीहरु भिडियोलाई लाइक गरिदिनु होला, धेरै भन्दा धेरै साथीहरुलाई भिडियो शेयर गरिदिनु होला, मनमा केही जिज्ञासा छ भने कमेन्ट गरिदिनु होला। मलाई पर्सनली के सोध्न चाहनुहुन्छ भने टेक्निकलभ्यू 71 इन्स्टाग्राम आईडीमा फलो गर्नु होला। आजको लागि यति राख्न चाहन्छु, छिट्टै नयाँ भिडियोमा भेट हुनेछ। धन्यवाद।